आदरणीय दर्शकवृन्द नमस्कार। न्यूज एन्ड भ्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, राष्ट्र निर्माता अथवा राष्ट्र एकताका सूत्रधार पृथ्वीनारायण शाहको जन्म जयन्ती हरेक वर्ष पौष 27 गते मनाउने गरिन्छ र पौष 27 गते आउन अझै एक हप्ता बाँकी छ, अर्थात् हामी 21 गतेमा छौँ आज। र आजकै मितिदेखि पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउनुपर्छ है, विशेष तयारी सहित, विशेष तामझामसहित भनेर केही नागरिक अगुवाहरू, चिरपरिचित अनुहारहरू यति बेला अभियानमा लागि परेका छन्। आज मात्रै नेपाल प्रहरीका पूर्व अधिकृत र पछिल्लो समय एकजना नागरिक अगुवाको रूपमा देखा परेका व्यक्ति हुन् रमेश खरेल, र त्यसै गरेर भारतीय चलचित्र जगतमा आफ्नो जीवन नै सुम्पिएका र सफल नायिकाको रूपमा परिचित मनिषा कोइराला, जो नेपालको कोइराला राजनीति परिवारभित्रको एकजना सदस्य हुन्, उनी, त्यसै गरी बालकृष्ण न्यौपाने लगायत विभिन्न व्यक्तिहरूको सहभागितामा, उनीहरूको ऐक्यबद्धतामा पृथ्वीनारायण शाहलाई सम्झँदै पृथ्वीनारायण शाहको यो जन्म जयन्तीलाई विशेष रूपमा मनाउनुपर्छ भनेर आज पत्रकारहरूसँग साक्षात्कार पनि गरे र त्यसै गरेर केही नागरिक अगुवाहरू बीचमा छलफल पनि अगाडि बढाए। यसको अर्थ के हो भने पृथ्वीनारायण शाहलाई पौष 27 गते स्मरण गर्दै गर्दाखेरि त्यसको तयारी अघिदेखि नै हुँदै गर्दाखेरिको यसको सङ्केत के हो भन्ने विषयमा पनि प्रश्नहरू धेरै उठेको छ। पछिल्लो समय राज संस्था पुनर्बहालीको नारा लगाउँदै अथवा त्यो माग राख्दै सडक आन्दोलनहरू पनि भइरहेको छ, र्यालीहरू पनि भइरहेका छन्। त्यो काठमाडौँमा मात्रै सीमित छैन। केही समय अगाडि पछिल्लो राजनैतिक घटनाक्रम विकास हुनुभन्दा अगाडि देशका विभिन्न मुख्य सहरहरूमा त्यसको र्यालीहरू पनि निस्किएको थियो। र आजको दिनमा यो साक्षात्कार अथवा यो खालको अन्तर्क्रिया हुँदै गर्दाखेरि यसको माग के हो भन्ने विषयमा पनि बहसहरू हुन थालेको छ, अथवा यो विषयमा सोचनीय विषय बनेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा र्याली निकाल्दै गर्दाखेरि पनि राज संस्थाको आजको आवश्यकता हो भनेर उनीहरूले वकालत गरेका थिए। राज संस्थाको जसले वकालत गरिरहेका छन्, जसरी जसरी नाराहरू लगाइएको छ, जसरी जसरी र्यालीहरू आयोजना गरिएका छन्, ती र्यालीहरूमा पनि पृथ्वीनारायण शाहको ठुलो फोटोलाई अथवा पोस्टरलाई चाहिँ अगाडि बढाएर अथवा देखाएर प्रदर्शन गरेर राज संस्थाको पुनर्बहालीको माग गरिरहेका छन्। यसको अर्थ यो हो पृथ्वीनारायण शाहको इतिहासलाई सम्झाउँदै राजावादीहरू यसतर्फ बढी सक्रिय भइरहेका छन्। यद्यपि राज संस्था एकातिर हो र पृथ्वीनारायण शाह अर्को एक कित्ता हो, इतिहास हो। इतिहास यति भारी छ पृथ्वीनारायण शाहको कि यसको अझै सदियौँसम्म पनि पृथ्वीनारायण शाहको नाम अमर रहिरहनेछ। नेपाली इतिहासमा नेपालको 2200-2400 राज्यमा विभक्त, विभिन्न राज्यहरूमा विभक्त नेपाललाई एकत्रित गर्ने र एकताको एउटै सूत्रधारमा बाँध्ने त्यो वीर पुरुष भएका कारण पनि पृथ्वीनारायण शाह र राज संस्था एउटै पोकोमा मात्रै राख्दा यसलाई अन्याय होला अथवा पृथ्वीनारायण शाहप्रति अन्याय होला। पृथ्वीनारायण शाह आफैमा एउटा यस्तो इतिहास हो जुन इतिहास आफैमा भारी छ। र आजको न्युज एन्ड भ्यूज यी विषयमा प्रस्तुत गर्दै गर्दाखेरि पृथ्वीनारायण शाहलाई सम्झना गरेर आज जसरी अघि भनिएका अनुहारहरू एकमुष्ट रूपमा अगाडि बढिरहेका छन्, यसको औचित्य के हो यो विषयमा तयार पारेको आजकै जो पत्रकार साक्षात्कार कार्यक्रम थियो, यसमा आधार रही एउटा भिडियो सामग्री तयार पारेका छौँ। यो देखाउँछौँ, त्यसपछि बाँकी विषय पुनः प्रस्तुत गर्नेछौँ। सङ्घीय गणतन्त्रात्मक व्यवस्थामा पनि न्यूनतम आवश्यकता पूरा नभएको र नेतृत्वकर्ता कुर्सीकै लडाईँमा व्यस्त रहेको भन्दै जनआक्रोश चुलिएको छ। कतिपयले यो व्यवस्था असफल भइसकेको भन्दै मुलुकमा राजतन्त्र ल्याउनुपर्ने तर्क समेत गरिरहेका छन्। यस्तो बेला मंगलबार एक अन्तर्क्रियामा सरकारवालाले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको योगदानलाई अवमूल्यन गरेको भन्दै असन्तुष्टि पोखे। त्यस्तै वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले इतिहास मेटाउन खोजिएको आरोप लगाए। हामीहरूले एउटै के भनेका छौँ भने यो अहिलेको 62-63 सालबाट खडा भएको संरचनाले यो देशलाई तहस नहस पार्यो, आर्थिक रूपले सिद्ध्यायो, सामाजिक रूपले सिद्ध्यायो, जातीय द्वन्द्वले सिद्ध्यायो। यसको अर्थ के हो भने इतिहासमा नेपाल मानचित्रमा नेपालको चित्र समाप्त हुन पनि सक्छ। अहिले हेरौँ, हाम्रा दुईटा देशका परस्पर विपरीत देशका मान्छेहरू बारम्बार भ्रमणमा आइरहेका छन्। एउटा आउँछ अर्को जान्छ, अर्को जान्छ,
अर्को आउँछ। सायद सिक्किमीकरणको तयारी त भइराखेको छैन। वरिष्ठ अधिवक्ता न्यौपानेले अहिलेको व्यवस्थाले देशलाई आर्थिक, सामाजिक, राजनीतिक र जातीय रूपमा कमजोर बनाइएको तर्क गरे। पूर्व प्रहरी नायब महानिरीक्षक रमेश खरेलले पनि राष्ट्र निर्माताको रूपमा पृथ्वीनारायण शाहलाई राज्यले सम्मान गर्नुपर्ने धारणा राखे। उहाँले यो जग मजबुत जग बसाएको हामीले बिर्स्यौँ। हामीले दुर्भाग्यवश उहाँको शालिग विस्थापित गर्यौँ, उहाँको शालिग तोडफोड गर्यौँ र उहाँले जुन नेपालको एउटा चाहिँ भिजन, एउटा स्वाभिमान, एउटा निष्ठा, एउटा इमान्दारिता देखाएर यो देशलाई जोगाउनु भयो, त्यसको अवमूल्यन गर्यौँ। अब यो हामी नेपाली 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू सहन सक्दैनौँ भनेर हामी एकत्रित भएका हौँ। अभिनेत्री मनिषा कोइरालाले भने राज्यले वास्ता नगरे पनि नागरिक तहबाटै पृथ्वीनारायण शाहको योगदानलाई चिरस्थायी बनाउनु पर्ने तर्क गरिन्। पछाडि जे भयो अब चाहिँ नि मलाई लाग्छ समय आइसकेको छ सबै हामी राष्ट्रभक्त, सबै नेपाली जना जो कि हाम्रो नेपाललाई स्वाभिमानसँग हामी बाँच्न चाहन्छौँ, जिउन चाहन्छौँ भन्ने हामी समस्त नेपालीहरूलाई चाहिँ नि एकजुट भएर हामी अगाडि आउनुपर्छ भन्ने म ठान्दछु। पछाडि जे भयो त्यो हामी बिर्सौँ। अन्तर्क्रियामा बोल्ने वक्ताले आउँदै गरेको राष्ट्रिय एकता दिवस भव्यताका साथ मनाउन आग्रह गरे। उनीहरूले पुस 27 सिंहदरबार अगाडि रहेको शालिग स्थलमा जम्मा भएर पृथ्वीनारायण शाहप्रति कृतज्ञता जनाउन आग्रह गरे। यो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। दर्शकवृन्द, पृथ्वीनारायण शाहको जीवनीका बारेमा केही पक्षहरूमा केही विवादहरू छन्। इतिहासलाई आफ्नो ढङ्गले तर्क वितर्क गर्नेहरू पनि छन्। यद्यपि तत्कालीन गोर्खा राज्यमा विक्रम सम्वत 1779 पुस 27 गते जन्मिएका शाह 20 वर्षको उमेरमै राजा बने र सानो सानो राज्यको एकीकरण अभियानमा लागेका पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकाका 3 राज्य काठमाडौँ, भक्तपुर र ललितपुर सहित धेरै राज्यलाई एकीकरण गरेका थिए र उनको मृत्यु 52 वर्षको उमेरमा भयो। त्यो नुवाकोटको देवीघाटमा भयो। तर उनको मृत्युको कारणबारे इतिहासकारहरूको पनि विभिन्न तर्कहरू छन्। यद्यपि पुस 27 गते आउँदैछ। पुस 27 गतेको स्मरणको अघिल्तिरको समय अथवा त्यसको पूर्व सन्ध्याको पनि अझै धेरै पर समय, 1 हप्ता अगाडिदेखि जुन खालको यो तयारी भइरहेको छ र अनुहारहरू जे जस्तो देखिएको छ, त्यहाँ नायिका मनिषा कोइराला, त्यसै गरेर नेपाल प्रहरीका पूर्व अधिकृत रमेश खरेल, त्यसै गरी राज संस्थाको खुलेरै वकालत गरिरहेका बालकृष्ण न्यौपाने जस्ता अनुहारहरूको त्यहाँ उपस्थिति रहेको छ। यसको अर्थ यो हुनसक्छ अहिलेको व्यवस्थामाथि तिक्तता बढ्दै गएको जनस्तरमा त्यो तिक्ततालाई प्रेमतर्फ अथवा स्नेहतर्फ राज संस्थाप्रति ढाल्नका लागि यो खालको प्रयत्न भइरहेको छ कि भन्ने एउटा अनुमान साधारणतया लगाउन पनि सकिन्छ। आजको न्युज एन्ड भ्युज यो विषयमा प्रस्तुत गर्दैछौँ। अब सोही कार्यक्रममा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले पृथ्वीनारायण शाहलाई सम्झँदै के भन्नुभयो त्यो यहाँहरूसँग प्रस्तुत गर्छौँ। त्यसपछि रमेश खरेल, त्यसै गरेर मनिषा कोइरालाको भनाइ पनि राख्छौँ र सँगसँगै आम दर्शक महानुभावहरूको फोन प्रतिक्रिया पनि समेट्छौँ। त्योभन्दा अगाडि वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेको यो भनाइ हेरौँ। नेपालको झन्डा फेर्छु भन्ने आन्दोलन पनि आए। एकजना दाहाल थरका नेता थिए, तिनले ठुलो आन्दोलन गरे नेपालको झन्डा फेर्छु भनेर। त्यो झन्डा फेर्छु भनेको के हो त्यो कुरो हामीहरूले बुझ्यौँ न भने हाम्रो यो देश रहँदैन। त्यसैले मेरो निवेदन गराई यो शक्ति हामीहरूले पहिचान गऱ्यौँ न भने यो देश अहिले के हो भने इतिहासको सबभन्दा कठिन घडीमा उभिएको छ। अब यो देश जोगाउने हैसियत नेपाली जनतासँग मात्रै छ। त्यसैले हामीहरूले के भन्यौँ भने पहिले देश जोगाउँ। हामीहरूलाई आशंका छ नेपालको जस्तै परिस्थिति सिक्किममा पनि थियो, त्यहाँ राजा विदा गरिए, त्यहाँ पनि नेपालको जस्तै संविधान सभा आयो। त्यही संविधान सभाले देश विलय गर्यो। एउटा नेता उभिएन यो देश विलय हुनु हुँदैन, यो स्वतन्त्र सिक्किम हुनुपर्छ भन्ने। यसको अर्थ त्यहाँको र यहाँको एउटै फोटोकपी हो कि भन्ने हामीहरूलाई आशंका छ। त्यसैले अहिले
राम्रो गरिदिएको भए हाम्रा नेताले हामीहरूलाई त्यो कुरो हामी नेपाली जनता क्षम्य गर्थ्यौँ। तर झिक्दे गाँड भनेको थप्दे गाँड भयो। 83% बजेट सामान्य खर्चमा लाग्यो। 884 सभासद बनाए, 144 मन्त्री बनाए। 8वटा यो देशमा अहिले राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री र 8वटा सभामुख छन्। तिनको औचित्य के भयो त? प्रमाणित भएन। त्यसैले मेरो निवेदन गराई अब यो देश जोगाउन हामीहरूले एउटा अभियान चलाएका छौँ। त्यो अभियानको हाम्रो मान्यता के छ भने हामी मुङ्लिनसम्म सँगै जाउँ। पहिले यो देश जोगाउँ, यो देशका विरुद्ध लाग्ने शक्तिलाई परास्त पारौँ। त्यसपछि कोही मुङ्लिनबाट पोखरा जाला, कोही मुङ्लिनबाट गोर्खा जाला, कोही मुङ्लिनबाट नारायणघाट जाला। त्यतिखेरसम्म यो देश बचाउँ भन्ने हाम्रो उद्देश्य हो। त्यसैले हामीहरूले एउटै के भनेका छौँ भने यो अहिलेको 62-63 सालबाट खडा भएको संरचनाले यो देशलाई तहस नहस पार्यो। आर्थिक रूपले सिद्ध्यायो, सामाजिक रूपले सिद्ध्यायो, जातीय द्वन्द्वले सिद्ध्यायो। यसको अर्थ के हो भने इतिहासमा नेपाल मानचित्रमा नेपालको चित्र समाप्त हुन पनि सक्छ। अहिले हेरौँ हाम्रा दुईटा देशका परस्पर विपरीत देशका मान्छेहरू बारम्बार भ्रमणमा आइरहेका छन्। एउटा आउँछ, अर्को जान्छ, अर्को जान्छ, अर्को आउँछ। सायद सिक्किमीकरणको तयारी त भइराखेको छैन। त्यसैले मेरो निवेदन गराई यो देश जोगाउनका लागि सम्पूर्ण नेपाली जनता एक भौँ। बात छोडिदिउँ। अहिले यो देश नरहेको भए कुन देशका 17,000 मान्छे मार्थ्यौ? यो देश नभएको भए कुन बालुवाटारको जग्गा खान्थ्यौ? यो देश नभएको भए कुन वाइट बडी खान्थ्यौ र एनसेल खान्थ्यौ? त्यसैले पृथ्वीनारायण शाहले आर्जन गरेको देशमा अहिले भ्रष्टाचार गरिरहेका छन्। पृथ्वीनारायण शाहको आर्जन उनीहरूलाई पनि काम लागेछ। तर एक पैसा हिसाब किताब निकाल्छु भन्दै अन्तिममा फेरि एक भएर यो देश जोगाउनका लागि सम्पूर्ण नेपाली दाजुभाइलाई म आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद। यो विषयमा रमेश खरेल र मनिषा कोइरालाको धारणा के छ यो विषयमा केही बेरपछि हामी जोड्नेछौँ उहाँहरूको भनाइलाई पनि। तर त्योभन्दा अगाडि दर्शक महानुभावहरूको फोन प्रतिक्रिया लिन चाहन्छौँ। टेलिफोन नम्बर हाम्रो टेलिभिजनको स्क्रिनमा जो देखाइएको छ यसमा यहाँले सम्पर्क गरेर सिधा हामीसँग सम्पर्कमा जोडिन सक्नुहुनेछ। आफ्नो धारणा सभ्य तरिकाबाट राख्न सक्नुहुनेछ। हामी लाइभ यहाँहरूसँग प्रस्तुत भइरहेका छौँ। सामाजिक सञ्जालहरू मार्फत पनि हाम्रो यो प्रसारणलाई निरन्तरता दिइएको छ, हेरिरहनु भएको छ विभिन्न माध्यमबाट। अब सम्पर्कमा कोही जोडिनु भयो। पहिलो दर्शक महानुभाव हुनुहुन्छ। नमस्कार। नमस्कार हजुर, नमस्ते। शुभ नाम? म डल्लुबाट कार्की। हजुर कार्कीजी भन्नुहोस्। अब धेरै नै खुसी लाग्यो है। यो अब हाम्रो अहिले पृथ्वी जयन्ती फेरि के अरे नारायण शाहको पृथ्वी जयन्ती मनाउँदैछ होइन। अब हाम्रो देशले फेरि अब के भन्छ इतिहासलाई चाहिँ बिर्सेको छैन रहेछ। समस्त नेपाली दाजुभाइ दिदीबहिनी जहाँ पनि बस्नुहुन्छ उहाँहरूलाई हामी नेपाली भन्नु पाएको, गौरव गर्नु पाएको चाहिँ उहाँले गर्दा हो होइन। जतिसुकै नै खोके, जतिसुकै नै फलाके, जतिसुकै नै हाम फालेर गयो भने पनि आखिरी उहाँले यो नआर्जिएको भए यो देश हामीले अहिले नेपाली भन्नु पाउँथेन होइन। त्यसले गर्दाखेरि सबैजनालाई धेरै धेरै शुभकामना पनि दिन्छु यसको पृथ्वी जयन्तीको लागि। फेरि सबैजना एकजुट हुनुहोस् होइन, राम्रोसँग मनाउने। इतिहास भनेको समस्त विश्वमा जस्तो चाइना जस्तो कम्युनिस्टमै हुँ भन्ने कम्युनिस्टले त इतिहास जोगाएर उहाँहरूले सङ्ग्रहालय जोगाएर इतिहास जोगाएको छ भने हाम्रो देश त यत्रो इतिहास बोकेको देश हो। हाम्रो इतिहास किन मेटाउँछ हौ? त्यसले गर्दाखेरि साह्रै दुःख लाग्छ के है। अब यो हामीले चाहिँ के अहिलेसम्म दलहरूले गर्दा देश राम्रो हुन्छ कि दुई दम्बरले गर्दा त्यत्रो भुइँचालो गयो, त्यत्रो भारतले नाकाबन्दी लगायो, हामी थिल पऱ्यो कोरोनाले गर्दा। त्यो दुईवटा सरकारले देशलाई अलिकति राम्रो ट्र्याकमा लान्छ कि भनेर हामीले आश गरेको थियो होइन। तर उहाँहरूले गर्नु भएन। त्यसले गर्दाखेरि चाहिँ अब के भन्छ पृथ्वीनारायण शाहलाई उहाँले गरेर होइन नि। फेरि इतिहास जोगाउनलाई इतिहास चाहिँ हाम्रो जोगाउनुपर्छ। उहाँहरू पनि कम्युनिस्ट हो, कम्युनिस्टको उहाँहरूले टाढो जानै पर्दैन। त्यत्रो चाइना जानुहुन्छ, आउनुहुन्छ, चाइना जानुहुन्छ। उहाँहरूले चाइनामा इतिहासलाई कम्युनिस्टहरूले कसरी जोगाएको छ, त्यो ठाउँमा उहाँहरूले कसरी संरक्षण दिनुभएको छ त्यो एरियामा। अब हाम्रो त दरबारमा पृथ्वीनारायण शाहको जन्मस्थल दरबारमा चाहिँ उहाँहरूले सङ्ग्रहालय बनाएर जथाभावी गरिदिनु भएको छ। त्यहाँ त चाइनामा त्यहाँतिर त्यस्तो ठाउँमा त हामी आम नागरिक पनि टाढाबाट हेर्ने र छुनु पाउँदैन। टाढाबाट हेरेर एकदम रिस्पेक्ट दिन्छ इतिहासलाई, त्यत्रो रिस्पेक्ट दिन्छ। हामीले किन गर्दैन यो? उहाँ भन्नुहुन्छ माओ सेतुङको बर्थडे मनाउनुहुन्छ नेपालमा
होइन त्यस्तो गर्ने मान्छेले उहाँहरूले जस्तो इतिहासले जोगाएको छ त्यस्तै गरेर हाम्रो पनि इतिहास जोगाइदेऊ न हामीले भन्नु खोजेको त्यति मात्रै हो अब बुझ्छ कि बुझ्दैन भन्ने होइन कि नेपाली सर्वसाधारणले चाहिँ अब आम नागरिकले चाहिँ बुझ्नुपर्ने दिन आएको छ सबैले बुझिनुहोस् होइन जय नेपाल जय नरेश जय देश जय नरेश जय नेपाल जय नेपाली भन्न चाहन्छु म धन्यवाद हस् तपाईँलाई धेरै धेरै धन्यवाद न्युज एन्ड भ्युजमा रहिरहेका छौँ बाँकी विषय यहाँहरूसँग प्रस्तुत गर्दै जान्छौँ अब अर्को एउटा फोन लिइहालौँ त्यसपछि मनिषा कोइराला र रमेश खरेलको भनाइलाई जोड्नेछौँ सम्पर्कमा कोही जोडिनु भयो नमस्कार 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 शुभ नाम महादेव महतो हजुर महादेवजी धनुषादेखि हजुर हजुर के भन्न चाहनुहुन्छ अब यसमा हजुरको दुईटा कुरो छ दुईटा कुरो के छ भने नि राज संस्थाको जुन हजुरले आज कुरा निकाल्नु भएको छ नि यसमा हजुरको एउटा हाम्रो कमल थापाजीको कुरो भन्छु म छोटकरीमा अनि अर्को म राजाको कुरो भन्छु हजुर कमल थापाजीले राप्रपामा एक्लै उहाँले जोडतोड गरेर 7-8 वर्ष जुन खटेर मेचीदेखि महाकालीसम्म नारा लगायो जुलुस गर्यो सबै गर्यो उहाँले धेरै सेन्टर पोइन्टमा राप्रपालाई ल्याइसक्नु भएको थियो त्यसमा दुई मतको कुरो छैन कमल थापाजीले दुईटा कुरो ठुलो मिस्टेक कहाँ गर्नुभयो भनेदेखि जतिखेर चुनाव भयो समानुपातिकमा तराईबाट मजाले मत पाउनुभयो तर आफ्नो दाजुभाइलाई चाहिँ सभासद बनाउनु भयो त्यो एउटा ठुलो मिस्टेक हो त्यो नम्बर 1 मा नम्बर 2 मा हजुरको मन्त्री बन्नुलाई र त्यो हजुरको के त्यो खेलको उहाँको भाइ थियो नि जोगाउनुलाई गणेश थापा गणेश थापा त नाउँ त मलाई थाहा छैन उहाँ मन्त्री बन्नुलाई र जुन उहाँको भाइलाई जोगाउनु जुन खेल खेल्नु भने त्यतिखेर हजुरको पार्टी चकनाचुर भएर जुन हजुरको 10 वर्ष कमाएको सम्पत्ति कमल थापाजीले सिधै लिलाम गरिदिनु भयो पानी पस्त गरिदिनु भयो र अर्को कुरो के छ भनेदेखि राप्रपाको नाउँ नै निभाइदिनु भयो त्यो कमल थापाको कुरो भयो अब राज संस्थाको कुरोमा हजुरको राजाले जतिखेर नारायण हिटी छोड्नु भने सायद त्यतिखेर उहाँसँग थुप्रै पावर थियो 17,000 मान्छे एकजनाले मार्यो उहाँले लाखौं मान्छे मारेर अनि छोड्नु पर्थ्यो तर उहाँको जुन त्यतिखेर 10-20 जना मात्रै मारेर नारायण हिटी छोड्नु भयो जनताको नासो जनतालाई नै फर्काउँछु भनेर जुन नारायण हिटी जुन छोड्नु भने त्यसकै दिन अहिले हाम्रो राजाले पाइराख्नु भएको छ र मलाई पूर्ण विश्वास छ पशुपतिनाथले राम्रो भूमिका गर्नुहुन्छ र उहाँलाई फेरि राजगतिमा बसाल्नुहुन्छ र मलाई पूर्ण विश्वास चाहिँ यति हजुर मैले भन्नुपर्छ हस् तपाईँलाई धेरै धेरै धन्यवाद दर्शकवृन्द र आज जसरी पत्रकारहरूसँग एक प्रकारको साक्षात्कार गरियो त्यसमा रमेश खरेल र मनिषा कोइरालाले पनि आफ्नो धारणा राख्नुभएको छ उहाँहरूको धारणा पनि पृथ्वीनारायण शाहलाई नबिर्स्यौँ सम्झ्यौँ र यो राज्य एकीकरणको अभियानको मूल नायकलाई बिर्सन हुन्न भन्ने उहाँहरूको मूल ध्येय छ त्यो जोड्छौँ त्योभन्दा अगाडि फोनमा फेरि कोही जोडिहाल्नु भयो नमस्कार नमस्कार सर शुभ नाम म छवि रमण अधिकारी सिनामहल हजुर छविजी भन्नुहोस् अब विदेशी नेताहरूको फोटो झुन्डाउने उनीहरूको गुणगान गाउने भक्तिभाव गर्ने पूजापाठ गर्नेहरूले नेपालका राष्ट्र नेतालाई नमान्नुलाई म चाहिँ अनौठो मान्दिनँ यो मतिभ्रष्ट भइसकेपछि यस्तै हुन्छ जसको बलबुताले प्रयासले एउटा सिङ्गो नेपालको एकीकरणको एउटा अभियान सुरु भयो जति बेला टुक्रा टुक्रामा विभक्त थियो मुलुक छिमेकी अब अहिलेको अब ठुलो राष्ट्र नै मान्नुपर्छ भारत त्यति बेला त भारत पनि टुक्रे राज्यहरू थिए इस्ट इन्डिया कम्पनीले त सबै हडप्दै कब्जा गर्दै गइरहेको अवस्थामा नेपालको अस्तित्व बचाउने पृथ्वीनारायण शाह को दिवस नमनाउने एकता दिवस मनाउन नचाहने अब यो त के हो भने नि जसले नकारात्मक गतिविधि गरेर सत्तामा पुगेको छ र जनतालाई भुलैमा राख्न सफल भइरहेको छ उनले चाहिँ राम्रा र गतिला मान्छेहरूको गुणगान गाउन त्यति सजिलो मान्दैन त्यही स्थिति अहिले म देख्छु र आज मात्रै होइन यो वर्षौंदेखि नै कम्तीमा राष्ट्रिय एकता दिवस मनाउनु पर्छ पृथ्वीनारायण शाहको योगदानको अवमूल्यन गर्नु हुँदैन मूल्याङ्कन उचित ढङ्गले गर्नुपर्छ ऐतिहासिक पात्र हुन्
जसको विरासतमा हामी आज नेपाल र नेपाली भनेर चाहिँ गर्व गर्न पाइरहेका छौँ, उनलाई चाहिँ अपमानजनक हिसाबले चाहिँ गर्नु हुँदैन भनेर चाहिँ त्यत्रो कुरो उठाएको थियो। अब दुर्भाग्य अहिले पनि सद्बुद्धि आइदिए हुन्छ, केपी ओलीको राष्ट्रिय दिवस घोषणा गरेर विदासहित मनाइदिए हुन्छ भन्न चाहन्छु। छविजी धेरै धेरै धन्यवाद। अब हामी एउटा अर्को बाइट बनाइराख्न चाहन्छु कि रमेश खरेलले के भन्नुभएको छ त्यो साक्षात्कारमा, यो हेरिहालौँ। पृथ्वीनारायण शाहको बारेमा मैले धेरै कुरा बताइरहनु पर्दैन। पृथ्वीनारायण शाह नेपालको एकीकरणको एउटा जग, मजबुत जग बसाल्ने एकजना नेपाली, गोर्खाली, नेपाललाई माया गर्ने, राष्ट्रलाई माया गर्ने, जनतालाई माया गर्ने एउटा विशिष्ट व्यक्तित्व हो भन्ने कुरामा हामी सबैलाई थाहा छ। तर आज हामी यहाँ उपस्थित हुनुपर्ने कारणमा उहाँको कन्ट्रिब्युसनलाई, उहाँले गरेको कार्यलाई हामीले अवमूल्यन गर्यौँ। हामीले उहाँले यो जग, मजबुत जग बसाएको हामीले बिर्स्यौँ। हामीले दुर्भाग्यवश उहाँको शालिग विस्थापित गर्यौँ, उहाँको शालिग तोडफोड गर्यौँ र उहाँले जुन नेपालको एउटा चाहिँ भिजन, एउटा स्वाभिमान, एउटा निष्ठा, एउटा इमान्दारिता देखाएर यो देशलाई जोगाउनु भयो, त्यसको अवमूल्यन गर्यौँ। अब यो हामी नेपाली 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू सहन सक्दैनौँ भनेर हामी एकत्रित भएका हौँ। र अघि नै मेरा पूर्ववक्ता साथीले यहाँ भनिसक्नु भएको छ, पृथ्वीनारायण शाहको सम्मान भनेको यो आधुनिक नेपालको सम्मान हो। पृथ्वीनारायण शाहलाई एउटा एकताको प्रतीक मान्नुपर्छ भन्ने कुरामा उहाँले भनिसक्नु भएको छ। मलाई इतिहास पढ्दाखेरि, पृथ्वीनारायण शाहको इतिहास पढ्दाखेरि 2-4वटा यादहरू मलाई त्यहाँ अहिले पनि आएको छ। उहाँले एउटा भन्नुभएको थियो, देशमा विदेशी बुवासाहरूलाई नछिराउनु, तिनीहरूले देश सिद्धाउँछ भनेर मैले कुनै एउटा उहाँको चाहिँ इतिहास पढ्दाखेरि मैले पढेको थिएँ। अब त विदेशी बुवासाहरू होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपालभित्रकै बुवासाहरूले यो देश सिद्धाइसकेका छन्। यो देशको राष्ट्रियतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको मौलिकतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको स्वाभिमानमा प्रश्न चिन्ह आएको छ। आफ्ना कुर्सीका लागि, आफ्ना स्वार्थका लागि राष्ट्र, देशभित्रका बेमान बुवासाहरू भलचल कल्चरमा आबद्ध भइसकेका छन्। त्यसै कारणले यो पौष 27 गते उहाँले पुर्याउनु भएको योगदान, राष्ट्रको लागि पुर्याउनु भएको योगदान र उहाँले खडा गरेको जगमा टेकेर अन्य नेपालका सपुत्रीहरूले पुर्याउनु भएको योगदानलाई हामीले सम्मान गर्न सकेनौँ भने यो चन्द्र सूर्य झन्डा अङ्कित चाहिँ झन्डामा पनि प्रश्न चिन्ह आउँछ। यो देश क्रीडा स्थल बन्न सक्छ यदि हामीले समयमै विचार पुर्याएनौँ भने। यदि हामीले यस्तै बुवासाहरूलाई, कुशासनमा व्यस्त बुवासाहरूलाई, यी व्यतिथि विकृतिमा चाहिँ अभ्यस्त बुवासाहरूलाई नै हामीले अगाडि पार्यौँ भने हाम्रा ती विभूतिहरूले, हाम्रा योद्धाहरूले, हाम्रा चाहिँ इमान्दार पृथ्वीनारायण शाह जस्ता, भक्ति थापा जस्ता मान्छेहरूको, बहादुर शाह जस्ता मान्छेहरूको योगदानमा के हुन्छ, अवमूल्यन हुन्छ। उहाँ हाम्रो राष्ट्रिय पिता हो, एकताको प्रतीक हो। राष्ट्रिय पितालाई हामी उहाँको सन्तानले आफ्नो पितालाई अपमान गर्न खोज्यौँ भने हाम्रो अस्तित्वमाथि पनि शङ्का हुन्छ। त्यसकारणले म यो पौष धेरै बोल्न चाहन्न। पौष 27 गते 10:30 बजे रत्न पार्कमा सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरू
तराई मधेस पहाड हिमालका दाजुभाइ दिदीबहिनीहरू, देशभित्र भएका दाजुभाइ दिदीबहिनीहरू, विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ यस्ता सपुतको सम्मानको लागि, राष्ट्रिय एकता प्रवर्धन गर्नको लागि, राष्ट्रियता जोगाउनको लागि, हाम्रो मौलिकताको संरक्षण गर्नको लागि एक भएर उहाँको सम्मान दिउँ र अनि मात्र नेपाल आमाले हामीलाई सम्मान दिनुहुनेछ। यदि तपाईँ हामीले उहाँको सम्मान गर्न सकेनौँ भने हाम्रो अस्तित्व अन्त्य हुनेछ। चन्द्र सूर्य झन्डा अङ्कित हाम्रो झन्डा फरफराउने छैन। त्यसैले म फेरि पुनः सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई 27 गते आफ्नो क्षेत्रबाट पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई एकता दिवसको रूपमा मनाउनको लागि हार्दिक अपिल गर्दछु। अब यही कार्यक्रममा मनिषा कोइरालाको भनाइ के थियो त्यो जोडिहालौँ। हाम्रो राष्ट्र नेपाल निर्माता श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाह जयन्ती मनाउनको लागि र राष्ट्रिय एकता दिवस मनाउनको लागि हाम्रो पत्रकार साथीभाइ दिदीबहिनीहरू तपाईहरूद्वारा समस्त नेपालीलाई हामी अनुरोध गर्न चाहन्छौँ कि पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस हामी भव्य रूपले मनाऊ 27 गते। र यसरी नेपाल एकीकरणको उद्देश्य लिएर राज्य विस्तारमा लागेका पृथ्वीनारायण शाहको 249औं जन्म जयन्ती नजिक आइरहेको छ र त्यसको पूर्व तयारीमा लागिरहेका छन्। विशेष गरी अहिले जे जस्तो अनुहारहरू देखियो र हामीले टेलिभिजनको यो कार्यक्रममा हामीले यहाँहरूसँग प्रस्तुत गऱ्यौँ। मनिषा कोइराला, रमेश खरेलदेखि लिएर बालकृष्ण न्यौपाने, सुरेन्द्र भण्डारीहरूको एक खालको समूह नागरिक अगुवाहरू जो परिचित अनुहारहरू रहेको छ, यी अनुहारहरू अगाडि बढेका छन् र यीमध्ये केही अनुहारहरू रमेश खरेल र मनिषा कोइरालालाई छुट्टै राख्ने हो भने अरू अनुहारहरू राज संस्थाको लामो समयदेखि वकालत गर्दै सडक आन्दोलन र सङ्घर्षमा पनि हिँडिसकेका अनुहारहरू हुन् र त्यो अनुहारहरूले पृथ्वीनारायण शाहलाई राष्ट्रनायकको रूपमा उनको सम्मान स्वरूप उनको जन्म जयन्ती मनाउने अथवा सम्झना गर्ने त्यो राम्रो कार्य हो, त्यो सकारात्मक पक्ष हो। यद्यपि यस सँगसँगै राज संस्थाको बारेमा पनि नयाँ ढङ्गले राज्य व्यवस्थामाथि नयाँ विकल्पको रूपमा वकालत गर्दै हिँडिरहेको समूह भएको कारणले कतै रमेश खरेल र मनिषा कोइरालाहरू पनि अब यही कित्तामा अब लाग्नु भएको त होइन भन्ने एउटा प्रश्न पनि अनुमान पनि उठेको छ। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। हजुर नमस्कार। शुभ नाम? ज्ञानप्रसाद भुषाल। हजुर के भन्न चाहनुहुन्छ ज्ञानजी? म के भन्न चाहन्छु भने अब जुन हाम्रो परिवेश हो, पुराना सपुतहरू, पुराना शहीदहरू, पुराना पहिले देशका लागि गरेका मानिसहरूको उहाँहरूले गरेको कार्यहरूलाई भुलेर हामी उहाँहरूलाई भुल्ने जुन हाम्रो परिपाटी बनेको छ र हाम्रो संविधानमा पनि त्यस परिपाटीलाई भुल्ने नै गरिएको छ। यो गलत कुरो हो। तर अहिले हेर्दाखेरि त यो राजनीति जस्तो पनि देखिन्छ उहाँहरूको कार्यक्रम, होइन? अब त्यो उहाँहरूले कसरी गर्नु, यो अहिले यो पुस 27 गतेको कार्यक्रमको सुरुवात गर्नुभएको छ, त्यो उहाँले जान्नुभयो होला। तर यो यो हुन पर्ने पहिलेदेखि नै, यो आज जुन देखियो यो एउटा जब देशको परिस्थिति बिग्रेका बेलामा सायद उहाँहरूले पनि बोलेका आगोमा रोटी सेक्ने जस्तो देखिएको छ। तर उहाँहरूलाई भुल्न हुन्न जसले यो देशका लागि ध्यान दियो, देशका लागि ठुलो कार्यक्रमहरू कामहरू गर्नुभयो, उहाँहरूलाई भुल्न त हुँदैन। यस भुल्न तर हाम्रो परिपाटी के छ भने हाम्रो देशको हामी जनताहरूले गरेका मान्छेलाई भुलेर नयाँतिर हेर्ने बानी छ। यो उसको यसलाई छोड्नुपर्छ। र रह्यो कुरो अब जुन पृथ्वीनारायण शाहले गरेका क्रियाकलापहरूलाई हामी नेपालीले स्मरण गर्नै पर्छ र उहाँले गरेका क्रियाकलापबाट हामी अगाडि बढ्न पर्ने हो र उहाँहरूलाई भुलेर हामी नयाँ सिरेबाट जान खोज्नु हाम्रो कमजोरी हो। र नेपालको राजनीतिको जुन विदेशी मुखी राजनीति देखिएको छ, यो राजनीतिको
को अन्त हुनुपर्छ र नेपालमुखी राजनीति हुनुपर्ने देखिन्छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अब कार्यक्रमको हामी अन्त्यतर्फ आइपुगेका छौँ। एउटा टेलिफोन लिन्छौँ, भनाइ लिन्छौँ र त्यसपछि कार्यक्रम को समापन गर्नुपर्ने हुन्छ। सम्पर्कमा कोही जोडिने क्रममा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु न्युज एन्ड भ्युजमा। कोही जोडिनु भयो। नमस्कार। हजुर, शुभ नाम? शुभ नाम यहाँको? हजुर, धादिङको जिरी अनुराग पाण्डे। हजुर पाण्डेजी, के भन्न चाहनुहुन्छ? कार्यक्रम हेरिरहेको छु मैले। हजुर पाण्डेजी, के भन्न चाहनुहुन्छ? अहिले धेरै वक्ताहरूले पनि बोल्नुभयो। हजुर हजुर, टेलिभिजनको भोल्युमलाई अलिकति म्युट गरिदिनुहोस् र बोल्नुभयो। र आज जो राष्ट्रिय विभूति पृथ्वीनारायण शाहको जो अपमान भइरहेको थियो, आज जो कार्य उहाँहरूले सञ्चालन गर्न लाग्नु भएको छ अत्यन्त राम्रो छ। अब अहिले जो रसिया, चाइना, भियतनाम जस्ता मान्छेहरूको झन्डा बोकेर फोटो झुन्डाएर हिँड्नेहरूले त अब यो त्यो सम्भावना छैन। उनीहरू त खिल्ली उडाउँदै यहाँको चाहिँ नेपाली राष्ट्रियताको अपमान गर्दै, झन्डा बेच्दै, झन्डालाई आगो लगाउँदै, राष्ट्रिय अपमान गर्दै, राष्ट्रका भूमिहरू टुक्र्याउँदै, राष्ट्रिय अस्मिता लुट्दै, राष्ट्रमाथि जत्कार गर्दै चल्नेहरूको त त्यो सौभाग्य छैन। जहाँसम्म अहिलेको परिस्थितिले केही राजनैतिक जो विचारधारा भएका र केही बुद्धिजीवी विद्वान वर्गहरू र राष्ट्रिय चिन्तन भएका मान्छेहरूबाट जो आशा पलाएको छ, यो स्वागत योग्य छ। र आजको परिस्थितिमा जो राजतन्त्रको पनि कुरा आयो, राजतन्त्र भन्दा पनि राज संस्था, कुनै पनि राज्यको संस्था बाँच्नु आवश्यक छ, त्यो संस्था बचाउनु पर्छ र त्यो संस्थालाई पुनर्वादी गर्नुपर्छ। त्यो मरेको पनि छैन। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद आउने नै छ। पाण्डेजी, तपाईँलाई धेरै धेरै धन्यवाद। यससँगै कार्यक्रमको समय सकियो। न्युज एन्ड भ्युज भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।